नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। भारतीय रिजर्भ बैंकको गभर्नरमा डाक्टर रघुराम राजनलाई नियुक्त गरिएको छ। भारतको चालू खाता घाटा र खस्कँदो आर्थिक वृद्धि प्रमुख चुनौतीको रूपमा नयाँ गभर्नर डाक्टर राजन सामु रहेको छ। उता ब्राजिलको सिया इनर्जिटिका डी मिनास ग्यारियसले वायु ऊर्जा उत्सर्जनका लागि 62 करोड 10 लाख अमेरिकी डलर लगानी गर्ने भएको छ। केन्द्रीय बैंकले सुनको आयातको कोटा दैनिक 15 किलोबाट 20 किलो पुर्याउने गृह कार्यमा जुटेको छ। आजको कार्यक्रममा हामी कर प्रणालीमा सुधारको आवश्यकता, पुँजी बजार सुधारमा क्रेडिट रेटिङको भूमिका, विभिन्न बैंक तथा वित्तीय संस्थाहरूको सामग्री लगायत अन्य आर्थिक गतिविधिहरू लिएर प्रस्तुत भएका छौँ। सरकारले चालू आर्थिक वर्षका लागि खर्च बेहोर्ने स्रोत मध्ये राजस्वबाट 3 खर्ब 54 अर्ब रुपैयाँ असुलीको लक्ष्य लिएको छ। यस्तै करको दर भन्दा पनि दायरा विस्तार गर्न जोड दिइएको छ। लक्ष्य प्राप्तिका लागि सम्बन्धित निकाय एवं कर प्रशासकहरू कामप्रति इमान्दार एवं पारदर्शी बन्न आवश्यक छ। साथै कर सम्बन्धी जनचेतना बढाउन पनि आवश्यक रहेको छ। एक रिपोर्ट। चालू आर्थिक वर्ष 2070-71 का लागि सरकारले 3 खर्ब 54 अर्ब रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य लिएको छ। मुलुकको आर्थिक तथा सामाजिक विकासमा सरकारको लगानी वृद्धि भई सार्वजनिक खर्चको आकार बढ्दै गएकोले त्यसको लागि दिगो र भरपर्दो वित्तीय स्रोत उपलब्ध गराउनका लागि करदाता मैत्री र पारदर्शी कर प्रणाली विकासको आजको आवश्यकता हो। यसका लागि सरकारवाला निकायहरू सजग रहन उत्तिकै आवश्यक छ। यसै क्रममा आन्तरिक राजस्व विभागले कर प्रशासनले विगतमा हासिल गरेको उपलब्धि एवं आगामी रणनीति विषयलाई समेटेर 3 दिने व्यवस्थापन गोष्ठी सम्पन्न गर्यो। अघिल्लो आर्थिक वर्ष र विगतमा भन्दा यसरी फरक के हो भने हामी आफै मात्रै पहिले चाहिँ बसेर छलफल गर्दा रहेछौँ। पोहोर सालदेखि मैले के स्टार्ट गरिदिएँ भने होइन, यो त स्टेक होल्डरलाई पनि बोलाउनुपर्छ, खास गरी निजी क्षेत्र, त्यसपछि आएर अरू स्टेक होल्डर भनेर अघिल्लो साल हामीले एफएनसिसिआई, चेम्बर, सिएनआई लगायतको निजी क्षेत्रहरूलाई अघिल्लो साल बोलाएको थियौँ। चाहिँ यसरी हामीले थप के गर्यौँ भने उपभोक्ता संरक्षणकारी सङ्घ संस्थाहरू पनि छन्, उहाँहरूको चाहिँ एक्सपेक्टेसन के त कर प्रशासनमा छ। त्यस्तै गरेर अरू चाहिँ कतिपय प्रोफेसनल एकाडेमिक एजेन्सीहरू पनि छन्, उहाँहरूको चाहिँ के हो त एक्सपेक्टेसन, जस्तो चार्टर एकाउन्टेन्ट सङ्घ छ, त्यस्तै चार्टर एकाउन्टेन्ट संस्था छ, अडिटर चाहिँ एसोसिएसन छ, त्यस्तै गरेर एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड, अडिटिङ स्ट्यान्डर्ड बोर्ड, उहाँहरूको चाहिँ के कर प्रशासनको एक्सपेक्टेसन भनिकन त्यो पनि हामीहरूले ओपनिङ सेसनमा इन्ट्रेक्सन गऱ्यौँ। फेरि हामीले अलिकति थप के गऱ्यौँ भन्दाखेरि यो नेपाल राष्ट्र ब्याङ्कको गभर्नर साहबलाई बोलाएर मोनिटरी पोलिसी, फिस्कल पोलिसी र त्यसको ट्याक्समा इम्प्लिकेसन के हुन्छ त्यो कुरा बताइदिनुहोस् भनियो। महालेखा परीक्षक स्वयं उपस्थित हुनुभयो, उहाँले पनि अडिट गर्दाखेरि के हाम्रो चाहिँ कमजोरीहरू देखिया छ, के सुधार गर्नुपर्ने पाटो छ त्यो कुरो पनि बताइदिनु भयो। त्यसो सँगै चाहिँ नेपाल सरकारको मुख्य सचिव आफै उपस्थित भएर उहाँले पनि ओभरअल चाहिँ गभर्नेन्सको सिस्टम के हो, ट्याक्स एडमिनिस्ट्रेसनले के गर्नुपर्छ त्यो पनि उहाँले बताइदिनु भयो। हाम्रो मेजर यो कार्यक्रमको उद्देश्य भनेको गत वर्षको समीक्षा, हामीले गरेका कामहरूको समीक्षा र यो चालु आबमा हामीले लिनुपर्ने नीति कार्यनीतिहरूको योजना प्लानिङ वर्कसप हो। यो त्यो प्रयोजनको लागि हामीले यो गोष्ठी आयोजना गरेका थियौँ र नेपालभरिका सम्पूर्ण अन्तर्राष्ट्रिय राजस्व कार्यालय, करदाता सेवा कार्यालयका कर अधिकृतहरूलाई हामीले निम्ति आएका थियौँ र उहाँहरूको सहभागिता साह्रै उत्साहजनक रह्यो। यसअघि उक्त 3 दिने गोष्ठीको उद्घाटन गर्दै अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाले लगानी मैत्री राजस्व नीति लिएको सरकारले करको दर भन्दा पनि दायरा बढाएर चालू आर्थिक वर्षमा करिब 20% बढी राजस्व उठाउने लक्ष्य लिएको बताउनुभयो। जहाँसम्म बजेट पुरा छ, लामो समयपछि अब हामीले यो विभिन्न कठिनाइका बावजुद पनि पूर्ण बजेट समयमा ल्याउन सकेका छौँ। यसबाट अब सरकारले आफूले गर्नुपर्ने लगानीहरू समयदेखि नै प्रभाव हुने भएकोले त्यसबाट अर्थतन्त्रमा अलिकति गतिशीलता आउने र अन्ततोगत त्यसको सकारात्मक प्रभाव चाहिँ पर्ने हुन्छ, अन्तर्राष्ट्रमै पर्ने हुन्छ। त्यसले गत आर्थिक वर्षमा तपाईँहरूले पूर्ण बजेट नआउँदै पनि 3टा बजेट विभिन्न कुसमयमा आउँदै पनि करका दरमा कुनै परिवर्तन नहुँदा पनि तपाईँले आफ्नो लक्ष्य पुर्याउन सक्नुभएको अवस्थामा यो समयमै आएको पूर्ण बजेटले पनि तपाईँको चाहिँ यो लक्ष्य प्राप्तिमा सहयोग पुर्याउने मेरो चाहिँ विश्वास छ। गत आर्थिक वर्ष कर प्रशासनमा भएका गतिविधिको समीक्षा गर्दै आन्तरिक राजस्व विभागका महानिर्देशक टङ्कमणि शर्माले करदाता शिक्षा कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाएको र 1,72,000 करदाता थप गरेको बताउनुभयो। मूलतः हाम्रो 5 वर्षे रणनीतिक योजना र 3 वर्षे चाहिँ नि रिफर्म
प्लान जुन बनिसकेको छ त्यसैबाट धेरै कुरा चाहिँ हाम्रो चाहिँ एक हिसाबले तय भइसकेको छ। जस्तो पोलिसी एन्ड इन्फोर्समेन्टमा के गर्ने त्यो तय भएको छ। त्यस्तै गरेर हाम्रो चाहिँ ट्याक्स पेयर सर्भिस, एजुकेसन, इन्फर्मेसन कम्युनिकेसनमा के गर्ने त्यो पनि तय भएको छ। त्यस्तो हाम्रो चाहिँ आइटी सिस्टम अलमोस्ट हाम्रो चाहिँ अब यो 3 वर्षभित्रमा त हामी पेपरलेस एडमिनिस्ट्रेसन बनाउँछौँ भनेर भनेका छौँ। त्यसैले आइटी सिस्टमलाई बढीभन्दा बढी प्रयोग गर्ने र आइटी सिस्टमकै माध्यमबाट सर्भिस पनि प्रोभाइड गर्ने। त्यसैले ट्याक्स पेयर सर्भिस भन्ने साथ इन्टरलिङ्क टु आइटी सिस्टम त्यो छ। त्यसो सँगसँगै हाम्रो अर्गनाइजेसन त्यस्तै ह्युमन रिसोर्सेसहरू लगायतको कुराहरू पनि छ र इन्फोर्समेन्ट अन्तर्गत चाहिँ खास गरिकन छली गर्नेहरूको लागि ट्याक्स इन्फर्मेसन नेटवर्क मार्फत चाहिँ हामीहरूले चाहिँ दायरामा लिएर आउने पनि व्यवस्था गर्छ। सोही कार्यक्रममा अर्थ मन्त्रालयका सहसचिव राजन खनालले राजस्व नीतिले लिएको कार्यदिशाका बारेमा प्रकाश पार्नु भएको थियो। सरकारको नीति के हो त भन्दाखेरि दर रेटमा परिवर्तन नगर्दै, दर रेटमा खासै हस्तक्षेप नगर्दै दरभन्दा दायरामा विस्तार गर्ने हाम्रो नीति छ। दायरा बढाउँदै लैजाने। यहाँ धेरै कुरा आयो, हामी चाहिँ 1 लाख थप्ने, 1.5 लाख थप्ने, करदाता थप्ने भने के हो त भन्दा त्यो दायरा विस्तार गर्ने भनेर हामीले मूल्य अभिवृद्धि करको दर पनि हामीले बढाएनौँ। भन्सारका धेरै दरहरू हामीले बढाएनौँ। हामी बरु भन्सारका केही दरहरू घटेका छन्। र सामान्यतया अन्तःशुल्कको दरभन्दा अरू आन्तरिक राजस्वमा हामीले धेरै दरहरू परिवर्तन गरिरहेछौँ। यो हिसाबले सरकारको राजस्व सम्बन्धी नीति के हो त भन्दाखेरि दर परिवर्तन गर्दा दर बढाउँदाखेरि जनतालाई भार पर्छ, करको भार पर्छ। जति करको भार थपिन्छ त्यति नै कर एभाइडेन्स हुन्छ भनिन्छ, करको परिपालना कमजोर हुन्छ भनिन्छ। यो हिसाबले दर होइन दायरामा हस्तक्षेप गर्नुपर्छ भन्ने हिसाबले यो सालको हाम्रो राजस्व नीति चाहिँ दायरा बढाउने भन्ने नै छ। दायरै बढाएर हामीले 20-22% ग्रोथ रेट कायम गर्छौँ र त्यो अनुसारको राजस्वको लक्ष्य निर्धारण गरिएको छ। यो हिसाबले हेर्दा कि यो आर्थिक वर्षको राजस्वको प्रक्षेपण गत आर्थिक वर्षसँग भएको भन्दा 20% को हाराहारीमा हामीले बढाएर राखेका छौँ। यो आर्थिक वर्षमा 20% थप राजस्व गत आर्थिक वर्षको भन्दा बढेर आउँछ भन्ने हाम्रो नीति रहेको छ। त्यो नीति दायरा विस्तार गढै सङ्कलन गर्ने भन्ने छ। दरको हस्तक्षेपबाट हामीलाई त्यो सुविधा प्राप्त भएन। माननीय अर्थमन्त्रीले त्यो सुविधा हामीलाई दिनुभएको छैन। उक्त कार्यक्रममा नेपाल सरकारका मुख्य सचिव लीलामणि पौड्यालले अनौपचारिक अर्थतन्त्रभित्र रहेका व्यवसाय र व्यवसायीहरूलाई करको दायरामा ल्याउन सुझाव दिनुभयो। ट्याक्स बेस बढाउने भन्नुभएको छ। ट्याक्स बेस बढाउने त्यसरी ट्याक्स बेस बढाउने भने जानुहोस्, वकिल कहाँ जानुहोस्। 4 पासेबाट सुरु गरे वकिलहरूले कसरी कार चढाइरहेको छ। डाक्टर कहाँ जानुहोस्, क्लिनिकमा जाँदा 150 जना जाँचेको छ। ट्याक्स तिर्ने बेलामा दिन दुगुना रात चौगुना देश विदेश पैसा जम्मा गरेको छ। आउँदैन लेखापालकै भन्छ कहाँबाट आउँछ पैसा त कहीँ उम्रिने पर्सिने त हुँदैन। कार्यक्रममा सहभागी निजी क्षेत्रका प्रतिनिधि, उपभोक्ता अधिकार कर्मी एवं अन्य व्यवसायीहरूले कर प्रणाली पुनरावलोकनको सुझाव दिएका थिए। नेपाल सरकारसँग निजी क्षेत्रको संघीय प्रतिनिधिमूलक संस्थाको हैसियतले उद्योग वाणिज्य महासंघले मलाई लाग्छ सबै तह र तबकासँग सबै तहसम्म हामीले सहकार्य गरेका छौँ र त्यो सहकार्यको नतिजा प्रष्ट रूपमा देखिएको पनि छ र त्यसको नतिजा र त्यसको मूल्याङ्कन हामीले सही ढङ्गबाट गर्न सकेनौँ भने दूरगामी रूपमा नेपालको कर प्रशासन र करसँग सम्बन्धित विषयहरू अन्यत्र मोडिन सक्ने सम्भावना पनि रहन्छ। यो बिल बजेटलाई कसरी व्यवस्थापन गरियो वर्ष भन्ने विषयमा 3 दिनभित्रको छलफलमा यो तपाईँहरू फर्केर जाँदाखेरि झापामा गर्ने काम र नेपालगञ्जमा गर्ने काममा एउटै हुने गरी बिल बजेटलाई यसरी ट्रिटमेन्ट गर्छौँ हामी भन्ने कुरा भओस् भन्ने चाहिँ हाम्रो कुरा छ। र विशेष गरी बिल बजेटको पनि एवारसो कमीले हो कि अथवा हामीले साह्रै के छ भने किन गर्ने जो भइरहोस् भन्ने भयो कि भ्याट बिल के छ भने इस्यु आइरहेछ, विभिन्न कुरा आइरहेछ, यसलाई अझ अलिकति अगाडि ट्रान्सपरेन्सी बनाएर यसलाई भने ब्रेकिङ गरेर हुन्छ कि कसरी गर्ने हो भन्ने विषयमा चाहिँ यो एजेन्डाको रूपमा चाहिँ छलफलको विषयवस्तु बनाउँछ। यस्तै कार्यक्रममा सहभागी कर प्रशासकहरूले गोष्ठीले चालु आर्थिक वर्षको लक्षित राजस्व असुलीका लागि मद्दत पुग्ने बताए। गएका वर्षहरूको चाहिँ समस्याहरूलाई केलाउने, गएका वर्षका प्रगतिहरूलाई चाहिँ अगाडि ल्याउने
अब आउने दिनहरूमा चाहिँ हामी कसरी कुन वेमा जाँदाखेरि चाहिँ हामी सफल हुन्छौँ, हाम्रो म्यानेजमेन्टका कमजोरी कहाँ छन्, त्यसलाई करेक्सन कसरी लाने भन्ने कुराहरूलाई चाहिँ सल्युसनमा पुर्याउनको निम्ति यो अत्यन्तै महत्त्वपूर्ण गोष्ठी छ। कामहरूको सम्बन्धमा 1 वर्षभरिमा कस्तो किसिमको नीति अख्तियार गरिने, कुन रणनीति लिने भनेर विभागलाई गाइडलाइन गर्नलाई सहयोग गर्छ। विगतमा गरेका कमजोरीहरूलाई सच्याउँछौँ र यो आर्थिक वर्षमा हाम्रो सरकारले लिएको राजस्व नीतिलाई कसरी कार्यान्वयन गर्ने, राजस्व सङ्कलन लगायतका अन्य नीति र हाम्रा कार्यहरूलाई सफलतापूर्वक कसरी सम्पन्न गर्ने भन्ने कुरा चाहिँ हामी यहाँबाट सिकेर जान्छौँ। आगामी वर्षका रणनीतिहरू हामीले बजेटले अख्तियार गरेका रणनीतिहरूलाई कसरी कार्यान्वयन गर्ने, कसरी अगाडि जाने, करदातालाई सेवा कसरी प्रदान गर्ने, करदातासँग चाहिँ कसरी चाहिँ कर चाहिँ असुल गर्ने भन्ने रणनीतिका साथ चाहिँ हामी अगाडि बढ्छौँ। आन्तरिक राजस्व विभागले आयोजना गरेको उक्त कार्यक्रममा गत आर्थिक वर्षमा उत्कृष्ट काम गर्ने कर कार्यालय एवं करदाता कार्यालयहरूलाई सम्मान गरिएको थियो र राम्रो काम गर्ने अड्डाहरूलाई चाहिँ पुरस्कृत पनि गर्छौँ। जस्तो यसचोटि आन्तरिक राजस्व कार्यालय धरान प्रथम भएको छ, धनगढी द्वितीय भएको छ, त्यस्तै गरिकन ललितपुर तृतीय भएको छ। त्यस्तै हाम्रो करदाता सेवा कार्यालयहरू पनि छ, 26वटा छ, 13वटा काठमाडौँभित्र, 13वटा काठमाडौँ बाहिर र काठमाडौँभित्रको चाहिँ 13वटा करदाता सेवा कार्यालयमध्ये महाराजगञ्ज प्रथम भएको छ, त्यस्तै कालीमाटी द्वितीय भएको छ र त्रिपुरेश्वर चाहिँ कार्यालय तृतीय भएको छ। यसले हामीलाई आफ्नो कार्यक्षेत्रमा स्वस्थ प्रतिस्पर्धाद्वारा आफ्नो कार्य सम्पादनमा हामीलाई खर उत्रनको लागि प्रेरणा दिएको छ। सानातिना कमी कमजोरीबाट पाठ सिकेर आगामी वर्षको लागि हामीले कार्यक्रमहरू बनाएका छौँ। विभागले जुन समयमा दिएको तालिम, सेमिनार यस्तै गोष्ठीहरूले हामीलाई मार्गदर्शन पनि प्रस्तुत गरेका छ। त्यही अनुसार हामीले काम गर्न हामीलाई धेरै सजिलो पनि महसुस भइरहेको छ। गोष्ठीमा छुट्टै विषयगत समूहहरूबाट प्राप्त सुझावका आधारमा गोकर्ण घोषणापत्र 2070 पनि जारी गरियो। डिक्लारेसनमा चाहिँ कतिपय कुराहरू निरन्तर रूपमा गर्नुपर्ने कामहरू हुन्छन्, त्यसलाई निरन्तर रूपमा हामीले ल्याउने गरेका छौँ र कतिपय कुराहरू पहिले डिक्लारेसन गरेका त्यतिखेर चाहिँ कम्प्लिट भइसकेका कामहरू छन्, त्यसलाई हामी दोहोऱ्याउँदैनौँ र कतिपय चाहिँ नयाँ कामहरू चाहिँ त्यो समय, आवश्यकता, परिस्थिति अनुसार चाहिँ हामी थप्दै पनि लान्छौँ। अहिले हाम्रो यो कर प्रशासनको संरचनामा समेत यो डिक्लेरेसनले के नयाँ उद्घोष गर्न खोजेको छ। भर्खरै प्रस्तुत गरियो कर सम्बन्धी रिपोर्ट। अब ब्रेक। भारतीय रिजर्भ बैंकले आफ्नो मुद्रा कमजोर बन्दै गएपछि 2 खर्ब 20 अर्ब भारतीय रुपियाँ बराबरको सरकारी मुद्रा व्यवस्थापन बिल प्रत्येक सोमबार जारी गर्ने भएको छ। गत साता केन्द्रीय बैंकले 1 अमेरिकी डलरको विनिमय दर 98.60 नेपाली रुपियाँ कायम गरेको थियो, जुन हालसम्मकै उच्च हो। थप आर्थिक सामग्रीको सङ्गालो अबको प्रस्तुति बिजनेस राउन्डअप। उपराष्ट्रपति परमानन्द झाले मुलुकमा ऊर्जा, पर्यटन, कृषि तथा सूचना प्रविधिमा सम्भावना प्रशस्त रहेको र यस क्षेत्रमा भारतीय लगानी एवं सहयोगको अपेक्षा गरिएको बताउनु भएको छ। उक्त कुरा उपराष्ट्रपति झाले नेपाल भारत चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिजको 19औं वार्षिक साधारण सभामा बताउनु भएको हो। साथै उहाँले मुलुकमा नयाँ लगानीको क्षेत्र पहिचान गरी नेपाल भारत बीचको व्यापार, लगानी तथा उद्योगको विस्तारका लागि द्विपक्षीय सम्झौतामा जोड दिनु भएको छ। यस नेपाल भारत चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिजको 19औं वार्षिक साधारण सभाले शशिराज पाण्डेको अध्यक्षतामा नयाँ कार्य समितिको चयन गरेको छ। हिमालयन बैंक लिमिटेडले आफ्नो शाखा विस्तार गर्ने क्रममा गत साता रसुवाको भित्रावतीमा 40औं र झापाको बिर्तामोडमा 41औं गरी 2 स्थानमा शाखा सञ्चालनमा ल्याएको छ। भित्रावतीमा खोलिएको नयाँ शाखाको उद्घाटन बैंकका सञ्चालक प्रचण्ड बहादुर श्रेष्ठले र बिर्तामोड शाखाको उद्घाटन बैंकका अध्यक्ष मनोज बहादुर श्रेष्ठले गरेका थिए। बिर्तामोड शाखा उद्घाटन कार्यक्रममा अध्यक्ष श्रेष्ठले पूर्वाञ्चल क्षेत्रमा आर्थिक गतिविधि बढ्दै गएकाले यस क्षेत्रमा आफ्नो उपस्थिति रहेको बताए। डिपोजिट पनि यहाँ गरोस्, मिडियम स्केल डिपोजिट, ठुलो चाहिँ डिपोजिट हामी एक्सपेक्ट पनि गर्दैनौँ। लेन्डिङमा लोन पनि हामीले चाहिँ अहिले केमा फोकस गर्नु परेको छ भने यो सानो व्यापारहरू र 10-15 लाख, 20 लाख, 25 लाख, 50 लाखसम्म चाहिँ सानो खुद्रा व्यापारलाई चाहिँ लोन पनि लियोस् र 50 लाखबाट बढ्दै जान्छ, 1 करोड हुन्छ, 2 करोड हुन्छ, 5 करोडसम्म पनि जाओस् भन्ने चाहिँ हाम्रो ठुलो इच्छा हो। र यो कृषि पनि अर्को चाहिँ यहाँ हामीले फोकस गरेका छौँ। हिमालयन बैंक लिमिटेडले गत आर्थिक वर्षमा 1 अर्ब 10 करोड रुपैयाँ खुद मुनाफा आर्जन गरेको छ। समीक्षा अवधिमा 53 अर्ब 7 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 41 अर्ब 5 करोड रुपैयाँ कर्ज प्रवाह गरेको छ।
ब्याङ्कले अन्य क्षेत्रको सम्भाव्यता अध्ययन गरी थप शाखा विस्तार गर्ने बताएको छ। एनडीईपी डेभलपमेन्ट ब्याङ्क लिमिटेडलाई सिङ्गापुरको सिएमओ काउन्सिलले एसियाज बेस्ट इम्प्लोयर ब्रान्ड अवार्ड 2013 प्रदान गरेको छ। रोजगारी सृजनाको क्षेत्रमा ब्याङ्कले पुर्याएको योगदानको कदर गर्दै काउन्सिलले ब्याङ्कलाई गत जुलाई 31 तारिखमा बेस्ट इम्प्लोयर चौथो संस्करणको अवार्ड दिएको हो। सिएमओ काउन्सिलले चाहिँ एनडीए डेभलपमेन्ट ब्याङ्कलाई पनि एसियाज बेस्ट इम्प्लोयर ब्रान्ड अवार्ड भनेर चाहिँ दिएछ 2013 को चाहिँ नि। त्यस्तै चाहिँ अर्को अवार्डहरू पनि दिएको छन्। त्यहाँ चाहिँ अर्को ब्रान्ड अवार्डहरू सिओ बेस्ट सिओ अवार्डहरू त्यस्तो धेरै अवार्डहरू थियो त्यसमा। र चाहिँ यो अवार्डमा चाहिँ धेरै जसो चाहिँ कम्पनीहरूले एसियाको चाहिँ धेरै ठुल्ठुलो कम्पनीहरूले चाहिँ त्यो अवार्ड चाहिँ प्राप्त गरेछ। जस्तै हिन्दुस्तान लिभरदेखि लिएर टाटा ग्रुपदेखि लिएर नेसनल धेरै ठुल्ठुलो कम्पनीले चाहिँ त्यो अवार्ड प्राप्त गरेको थियो। र त्यसमध्ये केही ब्याङ्क्सहरूले चाहिँ पनि अवार्ड इन्डियाको ठुल्ठुलो ब्याङ्कहरूले सिङ्गापुरको ब्याङ्कले पनि अवार्ड प्राप्त गरेको थियो। र त्यही सिलसिलामा चाहिँ अब नेपालबाट चाहिँ एनडिएफले पनि त्यो अवार्ड चाहिँ प्राप्त गर्न सफल भयो। एनडीईपी ब्याङ्क हामा मर्चेन्टसँग मर्जरको प्रक्रियामा रहेको थियो, तर ब्याङ्कले प्रभु फाइनान्स हालको प्रभु विकास ब्याङ्कसँग मर्जरमा जान सम्झौता गरेको छ। ब्याङ्कले आफ्नो उपस्थिति र पुँजी संरचनालाई थप सुदृढ गर्न प्रभु विकास ब्याङ्कसँग मर्ज हुने निर्णय लिएको हो। एनडीएफ र हामाको मर्जर थियो र चाहिँ त्यही बिचमा चाहिँ फेरि अर्को डेभलपमेन्ट भयो र प्रभु ग्रुपसँग प्रभु फाइनान्स प्रभु ग्रुपसँग चाहिँ हाम्रो मर्जरको चाहिँ प्रक्रिया चाहिँ अगाडि बढाएँ र चाहिँ त्यो चाहिँ हाम्रो एमओयू पनि सही गरेँ। अनि अलिकति टेक्निकल प्रब्लम के आइपुग्यो भन्दाखेरि हाम्रो चाहिँ हामाको मर्जर चाहिँ भइसकेको थियो, मतलब त्यसको चाहिँ सबै एमओयू भइसकेको थियो र हाम्रो डिडिए पनि सब सकिसकेको थियो। त्यस्तै फेरि प्रभु र चाहिँ अर्को डेभलपमेन्ट ब्याङ्कको चाहिँ सँग मर्जरको प्रोसेस पनि भइसकेको थियो। त्यो गर्दाखेरि फेरि त्यो दुईटा कम्प्लिट नभइकन त्यो जुन हामीले एमओयू गरेको चाहिँ त्यो भ्यालिड हुने नदेखिएपछि फेरि डिमर्ज गर्नुपर्ने आवश्यकता पर्यो। त्यसले हामा र हाम्रो चाहिँ जुन मर्जरलाई चाहिँ हामीले डिमर्ज गरेँ। डिमर्ज गरिसकेपछि र हामाको इन्डिभिजुअल डाइरेक्टली प्रभुसँग र एनडिएफको पनि डाइरेक्टली प्रभुसँग चाहिँ हामीले चाहिँ मर्ज गरेको छु। ब्याङ्कले गत आर्थिक वर्षमा 4 अर्ब 25 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 3 अर्ब 50 करोड रुपैयाँ कर्जा प्रवाह गरेको छ। ब्याङ्कको हाल चुक्ता पुँजी 58 करोड 24 लाख रुपैयाँ रहेको छ। साथै ब्याङ्कले मुलुकमा 26 शाखाहरू मार्फत ब्याङ्किङ सेवा दिँदै आएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको अग्रसरतामा यही भदौ 10 र 11 गते अर्थात् अगस्त 26 र 27 तारिखमा ऊर्जा सम्मेलन हुने भएको छ। जलविद्युत विकासको गतिमा तीव्रता नारा रहेको उक्त सम्मेलन पावर ट्रेडिङ कर्पोरेसन अफ इन्डिया र गैराविषय नेपाली सङ्घको संयुक्त आयोजनामा सञ्चालन हुने इपालले बताएको छ। राजधानीमा 2 दिनसम्म सञ्चालन हुने सम्मेलनमा मुख्यतया आन्तरिक खपतका आयोजनाहरू र आन्तरिक लगानी, आन्तरिक खपतका आयोजनाहरू र विदेशी लगानी, बाह्य बजार केन्द्रित आयोजना र विदेशी लगानी र विद्युतीय ऊर्जाको बजार र बजार व्यवस्थापनका उपायहरू विषयमा केन्द्रित रहने इपानका अध्यक्ष सुवर्णदास श्रेष्ठले बताउनुभयो। चिनिया उत्पादन हाइगर बस अब नेपाली बजारमा उपलब्ध हुने भएको छ। हाइगर बसको नेपालका लागि आधिकारिक विक्रेता नेपाल इन्टरनेसनल बिजनेस प्रणालीले आयात गरी उक्त बसलाई एक कार्यक्रमबीच नेपाली बजारमा सार्वजनिक गरेको हो। गाडीमा एयर कन्डिसन, कुलिङ एन्ड हिटिङ, लगेज कम्पार्टमेन्ट विथ कुल एयर आउटलेट, लग्जरियस सिट, एबीएस ब्रेक रेडियो आदिको व्यवस्था रहेको छ। हाइगर बसमा 18 महिना अथवा 1,20,000 किलोमिटरसम्मको वारेन्टी कम्पनीले उपलब्ध गराएको छ। उक्त बस नेपालको भौगोलिकता तथा बाटो अनुरूप भएको कम्पनीले दाबी गरेको छ। हामीसँग थप सामग्री अझ बाँकी छ, त्योभन्दा अगाडि छोटो कमर्सियल। गत फागुनमा नेपाल धितोपत्र बोर्डले 3 करोड रुपैयाँभन्दा बढीको सार्वजनिक निष्कासनका लागि क्रेडिट रेटिङ गर्नुपर्ने निर्देशन जारी गरेको छ। जसअनुसार क्रेडिट रेटिङ एजेन्सी इक्रा नेपालले हालसम्ममा 10 वटा सार्वजनिक निष्कासनको क्रेडिट रेटिङ गरेको छ। क्रेडिट रेटिङले साधारण शेयर, ऋणपत्र तथा हदप्रद शेयरको गुणस्तर र स्तर मापन गर्ने हुँदा लगानीको जोखिम निर्धारण गर्न सकिने हुन्छ। एक रिपोर्ट। चालु आर्थिक वर्षको पहिलो दिनदेखि गत सातासम्ममा नेप्से परिसूचक 6.54% वृद्धि भएको छ। समीक्षा अवधिमा पुँजी बजारको कारोबार रकम समेत बढेको छ।
यता गत आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाहरूको मुनाफामा भएको वृद्धिका कारण नेप्से परिसूचकमा वृद्धि भएको मान्न सकिन्छ। साथै बैंक तथा वित्तीय संस्थाहरूको प्रकाशित वित्तीय प्रतिवेदन अनुसार यस वर्ष लगानीकर्ताहरूले उचित लाभांश पाउने देखिएपछि लगानीकर्ताहरूको उत्साह बजारप्रति थपिएको छ। यस्तै बजारको सुधारका लागि समेत पूर्वाधारहरूको विकास भएकाले परिसूचकमाथि उक्लन थालेको बताइएको छ। धितोपत्र ऐन अन्तर्गतको विभिन्न नियमावलीहरू चाहिँ आइसकेका थिए, तर ती ऐनहरू कार्यान्वयन भइसकेका थिएनन्। यस अर्थात् त्यो ती ऐन अन्तर्गत आएका नियमावलीहरूको ले चाहिँ व्यवस्था गरेको जुन पूर्वाधारहरू बजारमा प्रवेश गरिसकेका थिएनन्। तर अहिलेको अवस्थामा धेरै त्यस्ता पूर्वाधारहरू चाहिँ बजारमा प्रवेश गरिसकेको छ, जस्तो क्रेडिट रेटिङ एजेन्सी, म्युचुअल फन्ड, सेन्ट्रल डिपोजिटरी एन्ड क्लियरिङ सिस्टम, इन्भेस्टर एजुकेसन प्रोग्राम, यी आदि पूर्वाधारहरू चाहिँ बजारमा प्रवेश गरिसकेको अवस्था छ भन्दा पनि भनेदेखि नेप्से जुन नेप्सेल चाहिँ फुल अटोमेसनमा जानुपर्ने हो, फुल अटोमेसनमा जानु नसकेको अवस्था रहे तापनि यसमा केही सुधारको अवस्थाहरू देखा परिसक्यो। नेपाल धितोपत्र बोर्डले गत वर्षको फागुन 11 गतेपछि कुनै पनि संस्थाले 3 करोड रुपैयाँ भन्दा बढीको साधारण शेयर, हकप्रत शेयर तथा ऋण पत्रहरूको सार्वजनिक निष्कासन गर्दा क्रेडिट रेटिङ गर्नुपर्ने निर्देशन जारी गरेको थियो। सोही निर्देशन अनुसार हाल मुलुकमा इक्रा नेपालले क्रेडिट रेटिङ एजेन्सीको कार्य गर्दै आएको छ। कुनै पनि सार्वजनिक निष्कासनहरू, साधारण शेयर, ऋण पत्र, हकप्रत शेयरहरूको गुणस्तर मापन गर्ने कार्यलाई क्रेडिट रेटिङ भनिन्छ। यस्तै यी सार्वजनिक निष्कासन गर्ने संस्थाको वित्तीय आधारमा दायित्वको परीक्षण र विश्लेषण गर्ने कार्य क्रेडिट रेटिङ हो। क्रेडिट रेटिङले चाहिँ नि ऋणपत्र बजारमा जुन ऋणहरू जारी गर्छन्, है बोरोइङ हुन्छ, त्यो बोरोवर जो अब संस्थाले चाहिँ कुनै कम्पनीले ऋणपत्र जारी गरेर फन्ड प्राप्त गर्छ, त्यसको चाहिँ नि ऋणपत्र जारी गर्दाखेरिको एउटा क्रममा चाहिँ नि जुन सामा ब्याज जस्तो चाहिँ दायित्व भुक्तानी गर्नुपर्ने हुन्छ, त्यो दायित्व पुरा गर्ने क्षमताको बारेमा सरल र सहज रूपमा सबैले बुझ्ने किसिमको एउटा साङ्केतिक रूपमा सिम्बोलिक इन्डिकेटरको रूपमा दिइन्छ। इक्रा नेपाल सञ्चालनमा आएपछि 10 वटा सार्वजनिक निष्कासनहरूको क्रेडिट रेटिङ गरिएको छ। वित्तीय बजारमा महत्त्वपूर्ण सूचनाहरू प्रवाह गर्ने कार्य क्रेडिट रेटिङले गर्दछ। इक्रा नेपाल भारतको इक्रा लिमिटेडद्वारा प्रवर्धित कम्पनी हो। इक्रा लिमिटेडले इक्रा नेपाललाई प्राविधिक सहयोग दिँदै आएको छ। साथै इक्रा लिमिटेड भारत र नेपाल बाहेक श्रीलङ्का र इन्डोनेसियामा सञ्चालन हुँदै आएको कम्पनी हो। यता सार्वजनिक निष्कासनका लागि स्वीकृतिका लागि आउने संस्थाहरूको वित्तीय अवस्था एवं दायित्वको बारेमा समेत सूचना प्रवाह गर्ने यस इक्रा नेपालले धितोपत्र बोर्डलाई निष्कासनको अनुमतिका लागि सहयोग गर्ने बताइएको छ। इक्रा नेपालले अब क्रेडिट रेटिङ, डेब्टहरूको रेटिङ दिन्छ र त्यस्तै अब आइपिओ को ग्रेडिङ, अब यो चाहिँ के भन्छ इक्विटीको चाहिँ ग्रेडिङ भन्छ, ग्रेडिङको नामबाट दिन्छ। डेब्ट रेटिङ अनि आइपिओ ग्रेडिङ, प्राथमिक निष्कासनहरू जुन निस्किन्छन् नि तिनीहरूको ग्रेडिङ गरिदिने गर्छ। त्यस्तै अब यो प्राथमिक निष्कासनमा पनि अहिले जाने होइन, ऋणपत्र पनि जारी गर्ने होइन, तर संस्थाको चाहिँ साख बारेमा चाहिँ पब्लिकलाई, साख भने क्रेडिटको बारेमा चाहिँ पब्लिकलाई जानकारी गराइदिनुहुन्छ भन्ने त्यो उद्देश्य भएका संस्थाहरूको लागि चाहिँ इस्युअर रेटिङ भनेर यी 3टा प्रोडक्टहरू चाहिँ आज हामीले बजारमा सेवा दिइरहेका छौँ। इक्रा नेपाल लिमिटेडले नेपालमा सार्वजनिक निष्कासनको निम्ति गरिने जुन धितोपत्र निष्कासन हुन्छ, पब्लिक सार्वजनिक निष्कासनको निम्ति, हकपत्र शेयर निष्कासनको निम्ति र यस्तै अरू कर्पोरेट बडीहरूले निकाल्ने ऋणपत्रहरू जुन धितोपत्र बोर्डमा चाहिँ आएर दर्ता हुन्छन्, दर्ता भएर चाहिँ यो चाहिँ धितोपत्र बजारमा चाहिँ यो किनबेचको निम्ति, खरिद बिक्रीको निम्ति जाने हुन्छ। त्यसको स्तर छुट्याउनुको निम्ति धितोपत्र बजार, धितोपत्र बोर्डले त्यसलाई दर्ता गर्ने नगर्ने भन्ने सम्बन्धमा, त्यसलाई पब्लिक निष्कासनमा जानु दिने भन्ने सम्बन्धमा त्यसलाई चाहिँ हेर्नुको निम्ति उसको प्रोस्पेक्टस हेर्ने, उसको स्तर हेर्ने र त्यस सम्बन्धी नीति निर्णय गर्नु, त्यस सम्बन्धमा निर्णय गर्नुको निम्ति यो क्रेडिट रेटिङ एजेन्सीले चाहिँ सहयोग पुर्याउँछ।
क्रेडिट रेटिङ मार्फत सार्वजनिक निष्कासनहरूको सूचना, त्यसको स्थिति सार्वजनिक गरिने र स्तर मापन हुने हुँदा लगानीकर्ताहरूलाई लगानीको जोखिमको बारेमा समेत जानकारी हुन्छ। यसरी नियमन निकायलाई समेत धितोपत्रमा सूचीकृत कम्पनीहरूको शेयरको वित्तीय अवस्था पारदर्शी हुने र बजारको सुदृढीकरणमा सहयोग पुग्न गएको छ। नेपाल धितोपत्र बोर्डले उसलाई उसको प्रोस्पेक्टस जाँचेर स्वीकृति दिनलाई नेपाल धितोपत्र बोर्डलाई एउटा फाइदा हुन्छ, सजिलो हुन्छ, सघाउ पुग्छ भनेदेखि यसबाट उसले यो रेटको चाहिँ मा रेटिङ भएको धितोपत्र हो भनेर भन्ने कुरो चाहिँ त्यो पब्लिकमा सार्वजनिक रूपमा त्यो गएपछि त्यो निकायले निष्कासन गरेको त्यो धितोपत्रको बारेमा जनताले थाहा पाउँछ। कुन उत्तम स्तरको हो कि अति उत्तम स्तरको हो कि ठिकैको हो कि अर्थात् त्यसमा रिस्क धेरै हाई भएको हो कि भन्ने कस्तो हुन्छ भन्ने थाहा पाउँछ। लगानीकर्तालाई रिस्कको जानकारी दिएर रिस्क अनुसार चाहिँ लगानी गर्ने अवसरहरू प्रदान गर्ने ताकि त्यो जोखिम रिस्क रिटर्न भनेर भन्छ जुन वित्तीय बजारमा त्यो अनुसार चाहिँ लगानी गर्ने एउटा साधन प्रदान गरिदिन्छ र जुन हाम्रो वित्तीय बजारको विकासको लागि लगानीकर्ताको हितको लागि त्यस्तै रेगुलेटरले पनि के हेर्छ भने उसको यो बजारलाई ट्रान्सपरेन्ट बनाउने हैन भनौँ भने त्यसको गराउन पनि सहयोग पुर्याउँछ भने लगानीकर्तालाई रेगुलेटरलाई त्यस्तै अब इस्युअरलाई हैन कुनै चाहिँ नि अब कम्पनी छ त्यसले चाहिँ नि ऋणपत्र अथवा इक्विटी अथवा सेयर इस्यु गरेर चाहिँ नि साधन प्राप्त गर्छ भनेदेखि त्यो साधन प्राप्त गर्नलाई चाहिँ लो कस्ट जस्तो आफ्नो चाहिँ राम्रो जस्तो रेटिङहरू चाहिँ देखाउन सकेको खण्डमा चाहिँ नि सबै लगानीकर्ताहरूले त्यो रेटिङलाई विश्वास गरेर लगानी गर्छन् ताकि यो सानो लगानीकर्ता हैन कि धेरै लगानीकर्ताको समूहमा समेत पनि इस्युअर पुग्न सक्छ। पुँजी बजार मुलुकको अर्थतन्त्रको मापक मानिन्छ। यता क्रेडिट रेटिङ एजेन्सीको प्रवेशले वित्तीय क्षेत्र तथा सार्वजनिक निष्कासन गर्ने संस्थाहरूको वित्तीय आधार, साखको मापन तथा गुणस्तर निर्धारण गरी ग्रेड दिने भएकाले पुँजी बजारको विकास हुने सम्भावना बढेको छ। दर्शकवृन्द, कुखुराको ओसार पसार र बिक्रीको प्रतिबन्ध फुकुवा गरे पनि बर्ड फ्लूको खतरा अझै रहेकाले सरकारले सर्वसाधारणहरूलाई सावधानी अपनाउन आग्रह गरेको छ। हवस् त, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।